नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम नेपाल। आज हामी आजबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र जयबोले फिल्मको बारेमा चर्चा गर्न गइरहेको छौँ। यतिखेर नेपाली कथानक चलचित्र जयबोले फिल्मले मर्निङ सोदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै पोजिटिभ कमेन्टहरू पाइरहेको छ भने एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइरहेको छ। नेपाली कथानक चलचित्र जयबोले फिल्ममा हामीले मुख्य भूमिकामा खगेन्द्र लामिछाने, सौगात मल्ल, स्वस्तिमा खड्का, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्मले यतिखेर दर्शकहरूको एकदमै राम्रो साथ र माया पाइरहेको छ। नेपाली कथानक चलचित्र जयबोले फिल्मको डिरेक्टर हुनुहुन्छ अर्जुन शर्मा भने यतिखेर यस फिल्मलाई दर्शकहरूले एकदमै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र जयबोले फिल्मले आजबाट एकदमै राम्रो दर्शकहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने यस फिल्म हेरेपछि दर्शकहरूले एकदमै पोजिटिभ कमेन्टहरू गरिरहनु भएको छ। नेपाली कथानक चलचित्र जयबोले फिल्म रिलिज हुनुभन्दा अगाडिदेखि नै एकदमै चर्चामा रहन सफल रहेको थियो भने यस फिल्मको गीत सङ्गीतलाई पनि दर्शकहरूले एकदमै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र जयबोले फिल्मको ट्रेलर हेरेपछि दर्शकहरूले यस फिल्म हेर्नको लागि एकदमै धेरै उत्साहित हामी देख्न सक्छौँ भने यस फिल्मको ट्रेलरमा पनि दर्शकहरूले एकदमै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि यो फिल्म एकदमै दर्शकहरूले पर्खिरहनु भएको थियो। नेपाली कथानक चलचित्र जयबोले फिल्म आजबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने मर्निङ सोदेखि नै यस फिल्म एकदमै हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र जयबोले फिल्मलाई यतिखेर दर्शकले एकदमै मन पराइरहनु भएको छ। यति भन्दै म बिदा हुन चाहन्छु र आजबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र जयबोले फिल्म आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला र हाम्रो युट्युब च्यानल ओमम नेपाललाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब भन्ने गर्न नबिर्सिनुहोला। धन्यवाद।